प्रस्तुत छ 2077 साल आश्विन 30 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 30 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा औँसी तिथि राति 1:53 त्यसपछि प्रतिपदा तिथि रहनेछ। हस्ता नक्षत्र दिउँसो 4:03 त्यसपछि चित्रा नक्षत्र रहनेछ। इन्द्रयोग बिहान 7:29 त्यसपछि वैधृति योग रहनेछ। सुरुमा चतुष्पादकरण 3:04 त्यसपछि नागकरण 1:53 अन्तिममा किस्तुग्नकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 3:14 कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 सूर्यास्त साँझ 5:32 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दर्श श्राद्ध अधिक मास समाप्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:24 देखि बिहान 11:50 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:42 देखि दिउँसो 4:08 रहनेछ। रोग बार बेला दिउँसो 1:16 देखि दिउँसो 2:42 रहनेछ। आज यो समयमा कतै यात्रा, कुनै विशेष कामको थालनी गर्दै हुनुहुन्छ भने नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 7:31 देखि बिहान 8:57 हुनेछ। अमृत बार बेला बिहान 8:57 देखि बिहान 10:24 रहनेछ। शुभ बार बेला बिहान 11:50 देखि दिउँसो 1:16 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने आजका लागि राम्रो देखिन्छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज कुनै पनि साहसीमूलक काम कार्यमा आफू अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बन्न र बनाउन सक्ने दिन हो भने दिगो कामको अवसर प्राप्त हुन सक्छ। आज तपाईँको सानो प्रयासले सबैको समस्याहरूमा समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। राजनीति जीवनमा हुनुहुन्छ भने केही प्रगति र मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि पनि राम्रो दिन बन्न सक्छ। व्यवसायी वर्गहरूको लागि लगानीले उचित प्रतिफल प्राप्त हुन सक्ने दिन पनि रहेको छ। यसले केही हर्षोल्लासको वातावरण पनि बन्न सक्ने दिन रहेको छ। आज आर्थिक इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने व्यवसायको लागि सहज वातावरण बन्न सक्ने दिन रहेको छ। आज आफन्त परिवारजनसँग राम्रो साथ सहयोग र सम्बन्धहरू राम्रो बन्न सक्ने दिन रहेको छ भने आज सकारात्मक सोच लिएर मेहनत गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि प्रेम सम्बन्ध सुमधुर बनाउन केही समय आफ्नो प्रेमीलाई पनि दिनुहोस् र प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज प्रतिफल राम्रो मिल्नाले अध्ययन प्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सुधार हुँदै जान सक्ने दिन रहेको छ। आज त्यस्तो नकारात्मक दिन भने छैन। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव भने तपाईँको लागि त्यति राम्रो देखिँदैन। आज अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। थोरै रिस आवेगलाई भने तपाईँले कन्ट्रोल गरेर बढ्दा तपाईँलाई केही राम्रो हुन सक्ने दिन रहेको छ र तपाईँले ध्यान दिनुपर्ने कुरा आज अवसरहरूलाई व्यवस्था गर्दा पछिसम्म केही घाटा हुन सक्ने पनि देखिन्छ। त्यसैले अवसरहरूलाई पहिचान गरेर अगाडि बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल त्यति धेरै राम्रो भने देखिँदैन। आज मध्यम फल मिल्न सक्ने समय रहेको छ भने आज काम कार्यमा सहयोगीबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ, तर अपेक्षा गरे अनुसार धेरै साथ भने नहुन सक्छ। आज मनोबल दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने बल बुद्धिले भ्याएसम्म तपाईँले मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्न तपाईँ पछि नहट्नुहोला, डटेर अगाडि बढ्नुहोला, सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन भाग्यमा भन्दा बढी कर्ममा विश्वास गरेर मेहनत गरेर बन्नुपर्ने समय रहेको छ। चुनौतीहरू आयो भने पछि नहट्नुहोला। आज लगानीको प्रतिफल अपेक्षित धेरै राम्रो भने नबन्न सक्छ। परिवारबाट भने राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने परिवारबाट पाएको सुझाव सल्लाहलाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी पनि बनाउन सक्छ। त्यसैले धेरै मेहनत गर्नुहोला। आज कुनै पनि काम कार्य आर्थिकलाई लिएर तनावहरू नलिनुहोला, यसले तपाईँको स्वास्थ्य र मानसिक तनाव वृद्धि गर्न सक्छ। त्यसैले मनस्फूर्ति बनाएर तपाईँले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय देखिन्छ। धैर्यताका साथ अगाडि बढ्नु भएमा सफलता प्राप्त हुन सक्ने दिन पनि हो। आज स्वास्थ्य खानपानमा ध्यान दिनुहोला, योगा व्यायाम गर्नुहोला। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जयमिनाय। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। राहुले गर्दा पनि आर्थिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने बोलीको हडबडले कामहरू बिग्रिन सक्छन्। आज रोकिएका कामहरूलाई दोहोऱ्याएर काम गरे मात्र केही सफलता हात पर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने समय रहेको छ भने आज सानो सानो गल्तीले अवसरहरू गुम्न सक्छ। आज तपाईँको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन केही सजिलो बन्न सक्छ, तर नयाँ ठुलो उपलब्धि भने शून्य बनिदिन सक्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झोक्याउन सक्छन्, गएको धन फिर्ता नहुन सक्छ। आज कारोबार गर्दै गर्दा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई तपाईँले गोप्य राखेर बढ्नुपर्ने छ भने आफ्नो कमी कमजोरीहरू पहिचान गरेर सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज घर गृहस्थ पारिवारिक जीवनमा भने सामान्य अस्थिरतापनहरू असमझदारीहरू आउन सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँ आफैमा धैर्यतालाई अगाडि बढाउनुहोला र रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज प्रेमीको साथ सहयोग त्यति नमिल्न सक्छ। विद्यार्थी वर्गहरूका लागि भने आज तपाईँको मेहनत केही शून्य बनिदिन सक्छ। यसले तपाईँको लगाव, पढाइप्रतिको लगाव कमी हुन सक्ने, आलसीपन बढ्न सक्ने समय पनि रहेको छ। आज भोलिको लागि सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा तनाव बढ्न सक्ने, मानसिक चिन्ताहरू हुन सक्ने, आर्थिक, करियर, पारिवारिक जीवनलाई लिएर, तर तपाईँले तनावहरू नलिकन अगाडि बढ्ने कोसिस गर्नुहोला। आज योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आँटेको काममा केही सफलता मिल्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि कुनै पनि अपुरा कामहरू तपाईँले कोसिस गरेको खण्डमा पुरा हुन सक्ने समय रहेको छ। आज काम कार्यमा साथीभाइ आफन्तबाट साथ सहयोग पाउन सक्ने, यसले थप हौसला बढ्न सक्ने समय पनि रहेको छ। गरेको कामको प्रतिफल मूल्याङ्कन राम्रो मिल्न सक्ने समय हो, यसले तपाईँको उच्च मनोबल बढ्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ मिल्न सक्ने, केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ भने आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय रहेको छ भने कारोबार अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा महामारीको समय छ। साँझ बिहान धेरै मेहनत गरेर अगाडि बढ्नुहोला। काम र व्यावसायिक यात्रालाई
नक्षत्रले तपाईँलाई कुनै पनि नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग भेट्न, केही मद्दत पुग्न सक्ने समय पनि रहेको छ भने परिवारमा आफन्तमा राम्रो साथ सहयोग पाउन सक्ने, भावनाहरू सेयर हुन सक्ने र ठुलाले दिएको सुझावहरू तपाईँको लागि राम्रो बन्न सक्छ। आज प्रेम सम्बन्धमा पनि राम्रो साथ सहयोग पाउन सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो हुन सक्ने समय रहेको छ। यसो त राम्रो दिन हो, तर राम्रो हुन्छ भन्दैमा हामीले दिएको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँले जुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा केही साथ सहयोग, केही राम्रो, केही हौसला पाउन सक्ने समय हो। आज अध्ययनप्रति लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि पनि राम्रो दिन बन्न सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव भने त्यति राम्रो देखिँदैन, किनभने चन्द्रमा दोस्रो घरमा रहेको छ। कृष्ण पक्षको अन्तिम दिन हो। धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक कारोबार खर्चहरूमा विशेष ध्यान दिनुहोला। आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझावहरू तपाईँका लागि केही राम्रो बनिदिन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यमा बोलीको हडबडीले केही बिग्रिन सक्छ कि भन्ने सङ्केत गरेको छ। बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यहरूलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला र धेरै कामहरू आफूले नलिएको राम्रो हुनेछ। आज कामको मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ भने सोच विचार नगरिकन, शुभ अशुभ समयहरू नहेरिकन जथाभावी नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट थोरै सोच जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज कुनै पनि ठुलो कारोबार छ भने नगर्नुहोला। सानातिना कारोबार भने चल्न सक्ने समय रहेको छ। आज सामान्य दैनिकी खरिद बिक्री गर्न सक्ने समय रहेको छ भने आज तपाईँले धेरै महत्त्वकाङ्क्षी योजनाहरूमा अगाडि नबढ्नु राम्रो हुनेछ र धेरै महत्त्वकाङ्क्षी योजना प्राप्त गर्न सक्छु भन्ने मनसाय नबनाएको राम्रो हुनेछ। गर्दै गरेको व्यवसाय, गर्दै गरेको काम कार्यमा धैर्यता भएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ र यसले तनाव कम र स्वास्थ्यमा राम्रो पनि हुनेछ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध केही राम्रो नै रहेको छ। प्रेम सम्बन्धमा नजर बीच कुराहरू हुन सक्छन्, भावनाहरू सेयर हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रतिको लगाव उत्कृष्ट भने नहोला, तर मेहनत अनुसार भोलिका लागि भने सफलता मिल्न सक्ने समय हो भने आज मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिमै रहेको दिन हो र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने दिन रहेको छ भने केही रमाइलो क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि भने पहिले गरेको कामको सफलता मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न हौसला मिल्नेछ भने काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग, आफू नजिकको मान्छेबाट केही साथ सहयोग, हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ र आफै उत्साहित बन्न सक्ने समय पनि रहेको छ। आज केही फाइदा मिल्न सक्ने समय रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईँको लागि केही घाटा बन्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। अनपेक्षित अतिथिको कारण काम कार्यमा केही बाधा अडचनहरू आउन सक्छन्, यो कुरामा पनि ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्न आज राम्रो दिन रहनेछ भने आय इन्कम बढ्न सक्ने दिन हो भने सेयर बजारका लागि पनि राम्रो रहेको छ। आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा आज एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा तपाईँलाई केही सफलता मिल्न सक्ने समय हो। आज परिवार आफन्तमा केही रमाइलो हुन सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा राम्रो आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइ राम्रो नै देखिन्छ। प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय रहेको छ भने पढाइ अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, तर आज कुनै पनि अपच खानेकुराहरूमा विशेष ध्यान दिनुहोला। अपच खानेकुराले गर्दा पेट सम्बन्धी गडबडी पनि देखिन सकिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन आर्थिक तनाव भन्ने केही हुन सक्ने समय रहेको छ। जोस जागरमा कमी थकान महसुसले गर्दा काम कार्यमा धेरै पर्याप्त समय दिन नसकिएला पनि आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काममा धेरै मेहनत गर्दा थोरै उपलब्धि हासिल हुन सक्छ। तर कुनै पनि महत्त्वकाङ्क्षी योजनाहरू बनाउनु र ती योजनाहरूमा अगाडि बढ्नु भएमा सफलता भने नमिल्न सक्छ। आज भाग्यले साथ त्यति नदिन सक्ने समय हो, तर धेरै मेहनत अनुसार थोरै मात्रामा सफलता मिल्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई लिएर आफ्नो गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ भने आज कारोबारमा सानो गल्तीले ठुलो दुःख दिन सक्ने समय पनि रहेको छ। ध्यान दिनुहोला, आज आर्थिक अत्यधिक खर्चहरूबाट तपाईँले जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा राम्रो सुखानुभूति प्राप्त गर्न का लागि आफ्नो प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुहोस्। आफ्नो तनावहरू सेयर गर्नुहोस्। तपाईँको लागि केही खुसी मिल्न सक्ने समय रहेको छ भने आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिन नसकिएला। यो कुरामा विशेष ध्यान दिएर भोलिको सफलतालाई सम्झेर आज समय दिनुपर्ने समय रहेको छ भने आज स्वास्थ्यमा यात्रामा केही चोटपटकहरू लाग्न सक्छ। स्वास्थ्यमा केही गडबडीहरू देखिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला, सावधानी रहनुहोला र खानपिनमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आर्थिक आम्दानीको केही स्रोत बढ्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आफ्ना कुनै पनि कार्यहरू पूरा गर्न सक्ने समय रहेको छ। साथीभाइको साथ सहयोग मिल्न सक्छ। काम कार्यमा प्रेरित हुन सक्ने समय पनि रहेको छ भने आज राम्रो कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ। तपाईँको भाग्य र परिस्थितिले दुवैले साथ दिन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा तपाईले योजना नबनाएको कार्यहरूमा सफलता मिल्न सक्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता मिल्ने हो। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। कृषि पशुधनको क्षेत्र राम्रो नै रहनेछ भने आज ठुला व्यक्तिबाट केही साथ सहयोग पाउन सक्ने, आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ भने कार्यभार बढ्ने भए तापनि ती कार्यभारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक कार्यहरू राम्रो नै रहनेछ भने आज शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज भोलिको सफलताका लागि आज केही नयाँ राम्रो जग बसाउन सक्ने समय पनि हो भने आज ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्छ। व्यवसाय वर्गहरूका लागि पनि राम्रो दिन रहेको छ भने परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा एकअर्कामा आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ भने प्रेमीसँग खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै हुनेछ। गुरुजनको साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा सुधार देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन काम कार्यमा केही सफलता हासिल गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आफ्नो दक्षता अनुसार केही उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको सिलसिलामा ठुला मान्छेसँग नजिक हुन सक्ने अवसर प्राप्त हुनेछ र ठुला व्यक्तिबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि रहेको छ। आज दिगो कामको थालनी हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज केही राम्रो दिन बन्न सक्छ। कारोबार बढ्न सक्ने समय हो भने सहज तरिकाले कारोबारहरू सम्पन्न गर्न सक्ने समय रहेको छ भने दैनिकी इन्कम बढ्न सक्ने दिन हो भने
भने लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा उठाउन सक्ने समय रहेको छ भने आज महामारीको घडीमा त्यस्तो धेरै उन्नति प्रगति हुन्छ भन्ने होइन। व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु भएमा केही अन्य दिनभन्दा केही सफलता हासिल गर्न सक्ने दिन हो। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। आज सामाजिक जीवनमा राम्रो कार्यहरू सम्पादन तपाईँबाट हुन सक्ने समय पनि रहेको छ भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ भने प्रेम जीवनमा निकटपन बढ्न सक्ने साथ सहयोग पाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट राम्रो खुसी पाउन सक्ने समय रहेको छ भने आज आफ्नो प्रेमीलाई केही समय छुट्याएर दिनुभएमा खुसी हुन सक्ने दिन पनि रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने प्रतिफल केही राम्रो हुँदा उत्साहित बन्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य अनुकूल महसुस गर्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति हेर्दा भने केही राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। आज धेरै उत्कृष्ट दिन होइन तर मेहनत गर्दा केही सफलता पाउन सक्ने दिन रहेको त मध्यम दिन रहेको छ। आज तपाईँको मेहनत अनुसार धेरै ठुलो उपलब्धि भने नहोला तर कर्मचारी वर्गहरूका लागि केही चुनौती आइपरे तापनि डटेर बढ्नु भएमा केही अवसरहरू हात लाग्न सक्ने समेत समय रहेको छ। आज भोलिको लागि अवसरहरूको खोजी गर्न सक्ने समय हो भने आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट अपेक्षा गरे अनुसार धेरै ठुलो साथ भने नपाउन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि सामाजिक वा कुनै पनि सेवामूलक काम कार्यमा तपाईँ हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने केही फाइदा पुग्न सक्ने दिन पनि रहेको छ र मन स्थिर र आनन्दित बनाउन सक्ने समय पनि रहेको छ। आज समयअनुसार तपाईँले आफ्नो कार्यलाई र आफ्नो विचारहरूलाई धारणाहरूलाई बदलेर अगाडि बढ्नु भएमा तपाईँका लागि केही राम्रो हुन सक्ने दिन हो। बौद्धिक वा प्राज्ञिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने फाइदा पुग्न सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि दैनिकले घर गृहस्थ जीवन चल्न सक्छ तर ठुलो उपलब्धि भने नहुन सक्ने दिन पनि रहेको छ। आज तपाईँले आफ्नो निराशाहरूलाई छोडेर भोलिको सफलताका लागि मेहनत गर्नु भएमा तपाईँको भोलिको दिन अवश्य उज्यालो हुन सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने दिन रहेको छ। यसले मन खुसी रहन सक्छ। परिवारको मनोभावना बुझेर सुझाव शिरोधार्य गरेर अगाडि बढ्नु भएमा राम्रो दिन बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मन जान सक्ने राम्रो दिन नै रहेको छ भने आज प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने यसले तपाईँको तनाव थकानहरूलाई केही कमी भएको महसुस हुन सक्ने दिन पनि रहेको छ। आजका लागि स्वास्थ्यमा पनि सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आजका लागि तपाईँको दिन त्यति राम्रो देखिँदैन। प्रतिकूल दिन बन्न सक्ने समय रहेको छ। स्वास्थ्यमा केही सामान्य गडबडीहरू देखिन सक्ने समय हो भने आर्थिक खर्चहरू बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफूले चिताएको कामहरू सबै पुरा नहुन सक्छ। कार्यमा चुनौती बाधाहरू आउन सक्छन्। अरूले औँला उठाउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। सफलता प्राप्त गर्न आज चुनौतीसँग डटेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट धेरै राम्रो साथ सहयोग पाउन नसक्ने दिन पनि रहेको छ भने आज तपाईँ सफलता चाहनुहुन्छ भने कुनै पनि काम कार्यलाई एकचोटि असफलता हुँदैमा तपाईँले नछोड्नुहोला। दोहोऱ्याएर काम गर्नुभएमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। इन्कमले दैनिकी चलाउन थोरै हम्मे पनि पर्न सक्छ। त्यसैले आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज ठुलो कारोबार गर्दै हुनुहुन्छ भने आज ठुलो कारोबारहरू नगरेको राम्रो हुनेछ भने पारिवारिक जीवनमा एकअर्कामा केही खिचातानी केही असमझदारीपनहरू वा मनमुटावहरू सिर्जना हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आफ्नो प्रेमीको साथ सहयोगले तपाईँको तनावहरू थकानहरू कमी हुन सक्ने दिन रहेको छ। आफ्नो तनाव समस्याहरूलाई आफ्नो
आफ्नो प्रेमी वैवाहिक सम्बन्धमा सेयर गर्नुभएमा तपाईँलाई केही राम्रो हुन सक्ने दिन पनि हो। आज अध्ययनमा पर्याप्त समय भने दिन नसकिएला, जोस जागरमा पनि कमी र थकानको महसुस हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो छ र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने तपाईँले मेहनत गरेको क्षेत्रमा केही आशा गरिराख्नु भएको छ भने परिणाम केही प्राप्त मिल्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि राम्रो कार्यपथमा अग्रसर हुन सक्ने समय रहेको छ भने आज समयमै तपाईँले उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ भने आज केही आकर्षक उपहार वा केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त कुनै पनि गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ। आज तपाईको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्छ। यसले हर्षोल्लासको वातावरण परिवारमा वा आफन्तमा वा आफ्नैमा पनि हुन सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आज पारिवारिक आफन्तमा जमघट केही रमाइलो हुन सक्ने, मनोरञ्जनमा दिन बिताउन सक्ने समय पनि रहेको छ भने आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझेर अगाडि बढ्न सक्ने समय रहेको छ भने प्रेमी पनि खुसी हुन सक्ने समय रहेको छ। केही रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति मन जान सक्ने, अध्ययन राम्रो हुन सक्ने दिन हो भने अध्ययन अतिरिक्त क्रियाकलापहरूमा पनि मन जान सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा आजको दिन तपाईँका लागि राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गर्दै आएको क्षेत्रमा केही राम्रो सफलता हासिल गर्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईँको दैनिक जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। हाम्रो प्रस्तुति दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ, सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।